नवनिर्वाचित वडाध्यक्ष नेकपा एमालेको नगर कमिटीको सभापति लगायत अर्को एकजना र निर्वाचन आयोगको कर्मचारी समेत ल्यापटप सहित सबै सामग्रीहरू राति प्रहरीको नियन्त्रणमा लिएर गएर अहिले निर्वाचन आयोगको कार्यालयमा बुझाइएको छ। यो सन्दर्भमा निर्वाचन आयोगसँग बुझ्दै गर्दाखेरि निर्वाचन आयोगले हामीहरू अचम्बित छौँ, हामीहरू दुखित छौँ, तर हामीहरू केही पनि गर्न सक्दैनौँ भनेर लाचारी प्रकट गरिरहेको छ। एउटा पार्टीको जिम्मेवार पदाधिकारीको संलग्नता त पुष्टि भयो भयो, निर्वाचन आयोगको कर्मचारीहरूको बारेमा थप सोधपुछ गर्दै गर्दा यो हिजोको घटना मात्रै होइन, गएको 8-9 दिनदेखि लगातार निर्वाचन आयोगको जहाँनिर कार्यालय स्थापना भएको छ त्यो ठाउँमा भिड सृजना गर्ने, कृत्रिम भिड सृजना गर्ने, मानिसहरूलाई अत्यन्त लामो लाइन भएको कारणले गर्दा भोलिपल्ट आउनुहोस् पर्सिपल्ट आउनुहोस् भनेर भन्ने, तर प्रत्येक दिन साँझ फरक फरक ठाउँमा बेलुकाको 5 बजे पछाडि फोटो खिच्दै गरिएको गोप्य ढङ्गबाटी कामहरू भएको भन्ने कुरा लगातार आजहरू थप प्रमाणहरूसहित हामीले त्यसलाई अगाडि बढाएका छौँ। निर्वाचित भएको वडा प्रतिनिधि जस जनताको भोटबाट निर्वाचित भएर आएको छ, यस्तो घृणित काममा संलग्न हुँदै गर्दा सम्बन्धित पार्टीले यो विषयका सन्दर्भमा आफूलाई प्रष्ट बनाउने कि नबनाउने, र त्यो निर्वाचित प्रतिनिधि जो जनताको मतबाट निर्वाचित भएर आएको छ, जसले निर्वाचनको पवित्रतामाथि खेलबाड गरेको छ, त्यो अपराधीले अपराधबाट मुक्ति पाउने, कुनै दण्ड पाउने कि नपाउने, कस्तो गठबन्धन हो यो? साँठगाँठ गठबन्धनबाट अरू बेला निर्वाचनको पवित्रताको सन्दर्भलाई लिएर अनेकन प्रश्नहरू उठाउने, तर आफै सिङ्गो पार्टी पंक्ति लागेर निर्वाचनको सन्दर्भमा जनताको बीचमा गएर भर्खर निर्वाचन चित्र आउनु भएको छ, त्यही जनताको मत ल्याएर त्यो विश्वासको साथमा निर्वाचनमा जानुपर्ने ठाउँमा यस्तो अपवित्र काम गरिएको छ, यसको घोर भर्सना निन्दा गर्दछौ। र निन्दा मात्र होइन, यो सन्दर्भमा अपराधीलाई कारवाही भएन, निर्वाचनको पवित्रताको सन्दर्भमा हामीलाई आश्वस्त विश्वस्त बनाउने काम भएन भने यो गरिएको काम कारवाहीलाई हामी मान्दैनौँ। हामी प्रश्न उठाउने कुरा मात्र होइन, प्रश्न उठाउने मात्र होइन, उत्तर कसरी लिने भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, उत्तर हामी लिएर छाड्छौँ।